भौगोलिक विविधताले सम्पन्न हाम्रो मुलुक मूलत कृषि अर्थतन्त्रमा आधारित छ। क्रमशः टुक्रिँदै गएको जमिनको स्वामित्वले विशेष गरी मध्य र उच्च पहाडी भूभागको कृषि विकास प्रक्रियालाई अझ थप चुनौतीपूर्ण बनाएको छ। कृषि विकास, उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि जे जस्तो कार्यक्रम अघि सारिए तापनि हरेक विषयका पछाडि सिँचाइ नै प्रमुख उत्पादन वृद्धिको कारकका रूपमा आउने गर्दछ। पहाडी धरातलमा सुहाउने सिँचाइ प्रविधि मध्ये लिफ्ट सिँचाइ आयोजना पनि एक हो। सहकारी खेतीमा आधारित साना सिँचाइ स्किम कार्यक्रम अन्तर्गत तनहुँ जिल्लाको जामुने गाविस वडा नम्बर एकको गुणादी बाराही महिला बहुउद्देश्यीय सहकारी संस्थाद्वारा निर्मित लिफ्ट सिँचाइ आयोजना धरातल सुहाउँदो प्रविधिको रूपमा स्थापित एक आयोजना हो। सहकारी खेतीमा आधारित साना सिँचाइ स्किम कार्यक्रम कृषि तथा सहकारी मन्त्रालयद्वारा आर्थिक वर्ष 2061-62 सुरु गर्न थालिएको हो। यो आयोजनाको सबल पक्षबारे आफ्नो भनाइ राख्दै कृषि प्रसार निर्देशनालयका कृषि प्रसार अधिकृत रविन्द्र सुवेदी, सहकारी खेतीमा आधारित साना सिँचाइ कार्यक्रम कृषि मन्त्रालय या कृषि विभाग मार्फत 2061-62 सञ्चालन हुँदै आइरहेको छ। यो कार्यक्रम 75 जिल्लामा कृषि विकास कार्यालय मार्फत चाहिँ सञ्चालन हुँदै आएको छ। यो सहकारी खेतीमा आधारित साना सिँचाइ कार्यक्रमले चाहिँ एउटा कृषक समूहहरूलाई चाहिँ एकबद्ध गरेर चाहिँ सहकारीतर्फ चाहिँ उन्मुख गराउन मद्दत पुर्याएको छ। यही नै एउटा चाहिँ ठुलो उपलब्धि हो। पहाडी भिरालो सतहमा महँगो आयोजनाको साटो यस्तो किसिमको योजना विकल्पको रूपमा आउन सक्ने हुँदा आफ्नो नजिकको सधैँ पानीको बहाव हुने नदी तथा खोलाबाट मोटरको मद्दतले रिजर्भ ट्याङ्कमा पानी जम्मा गरेर सिँचाइ गर्ने प्रविधि नै लिफ्ट सिँचाइको रूपमा परिचित छ। यो लिफ्ट सिँचाइ आयोजनाले गुणादी नदीबाट 3 हर्स पावरको मोटरले 25 मिटर माथि रहेको 25,000 लिटर क्षमताको रिजर्भ ट्याङ्कमा पानी जम्मा गर्ने गरिएको छ। यसरी जम्मा गरेको पानी प्लास्टिकको पाइपद्वारा आवश्यकता अनुसार प्रयोग गर्ने गरिन्छ। वर्षाको समयमा यदि माटो मिसिएको पानी आएमा 3.5 मिटर गहिरो तथा 1 मिटर गोलाइको इनारमा माटो थिग्रिन दिई पानी तान्ने गरिन्छ। यस किसिमको आयोजना स्थानीय स्तरमा निकै उपलब्धिमूलक भएको पाइएको छ। हामीले पानी नभएर सुक्खा भएर खाने पानीको मात्रै हाम्रो बेला बेलामा आउने धारा थियो, त्यसले हामीलाई दुःख भएर तरकारी उत्पादन गर्न गाह्रो थियो। अहिलेको सिजनमा नै हामीहरूले धेरै नै उत्पादन लिएर अलिकति तरकारी सङ्कलन गरेर आर्थिक सहयोग पनि गराउन सकिएको छ। फाइदा कसरी पुग्यो भन्दा अब सिँचाइ पानी नजिक भयो, पानी आयो, पानी आउँदा गहुँ छरिनी भयो, मलाई तरकारी लाने भयो, खुर्सानी अथवा अरू अन्न मन जे पनि लाउँथ्यो भने नि पाइयो, सजिलो भयो, फाइदा त्यही हो। अब त्योभन्दा अरू हुने हो भने त अब फाइदा केही पनि थिएन पहिला, अहिले चाहिँ नजिकमा सिँचाइले गर्दाखेरि आफूलाई चाहिँ लाउँछु, गर्छु, खान्छु भनेको चाहिँ पाइयो। लिफ्ट सिँचाइलाई सहकारी खेती अन्तर्गत आबद्ध गरी जामुने तनहुँका महिला कृषकहरूले नौलो उदाहरण पेश गर्न सफल भएका छन्। कुल लागत इस्टिमेट 1,89,873.70 रहेको यो योजना सम्पन्न गर्न उपभोक्ताहरूले 47,373.70 र सरकारको तर्फबाट जिल्ला कृषि विकास कार्यालय तनहुँ मार्फत 1,50,000 रुपियाँ प्राप्त भएको थियो। 2052-53 सालतिर
25 जना महिला समूहमा आबद्ध भई सहकारी समूहको गठन भएको थियो। आर्थिक वर्ष 2061-62 यो लिफ्ट सिंचाई आयोजना तयार भई सिंचाई सेवा पुग्दै आएको छ। यिनै जागरूक महिलाको समूहले अहिले आफ्नै खटनबाट 115 रोपनी, 5 आना, 3 पैसा, 2 दाम जग्गालाई सहकारी खेती पद्धति अन्तर्गत स्थापित लिफ्ट सिंचाईद्वारा हराभरा पारेका छन्। यो लिफ्ट सिंचाई आयोजनाको कार्यान्वयनपछि उपभोक्ताको आर्थिक पक्षमा के कस्तो परिवर्तन आएको छ त? किनभने हामीले यहाँ एउटा मकै, मास, तोरी, भटमास भन्दा बाहेक हामीले केही पनि उपलब्ध गरेका थिएनौँ। अब अहिले आएर के भयो भन्दा भने सबभन्दा पहिला यसको श्रेय त मैले चाहिँ कृषि कार्यालयलाई दिनुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा उहाँहरूको चाहिँ चासो र हाम्रो चाहना नभइदिएको भए सबै कामहरू हुन सक्नेवाला पनि थिएन। अब एउटा कामले, एउटा शुभ कामले धेरै राम्रा कामहरू पनि निम्ति आउँदो रहेछ। यसले धेरै धेरै उपलब्धिहरू गरेको छ। क्रमशमा के भएको छ भन्दा भने यो सुक्खा टार जुन थियो यसलाई हामीले अहिले चाहिँ रवि बाली, यो हरेक सिजनल बालीहरू चाहिँ लिएर यसलाई उपलब्धिहरू लिएका छौँ। 26-27 हजार लिटर पानी हामीले चाहिँ 24-25 रुपियाँमा चाहिँ हामीले जम्मा त्यति कस्टमा हामीले सिँचाइ गर्न पाइरहेको छौँ। हामी त सोचेछौँ अब यसलाई धान पनि रोपेर हामी एकपल्ट ट्राई गर्छौँ। अहिले हेर्नुहोस् जतासुकै हाम्रो हराभरा छ। यो अहिले नयाँ प्रविधि हामीले टिपिएस आलु हामीले प्रयोग गऱ्यौँ, यसमा यति धेरै हामीले चाहिँ यो आयस्रोत हामीले लिएका छौँ। मानिलिनुहोस् यति सानो एउटा चाहिँ जमिनमा हाम्रो कति भने त्यहाँ चाहिँ आधा रोपनी पनि छैन, त्यति जमिनबाट हामीले चाहिँ अब अहिले टिपिएसको बिउ उत्पादन गर्दाखेरि लगभग हामीलाई चाहिँ 8-9 हजार रुपियाँ हामीले त्यहाँबाट लिने हामीले अन्दाज गरिराखेका छौँ। हामीले अहिलेबाट चाहिँ यो छाप्दी बराई, गुणादी बराई, ढोर बराई भने जस्तै हाम्रो गुणादी बराईसम्म पुग्ने बाटो, मोटरेबल बाटो हामीले बनाएका छौँ र त्यो कृषि बाटो हो। यसलाई चाहिँ कृषि सडक रूपमा पनि हामीले प्रयोग गरेका छौँ। यसले चाहिँ विशेषतः यो लगभग हाम्रो चाहिँ यो 7-8 सय घर परिवारलाई यो बाटोको चाहिँ उपयोग गर्न सक्छन्। यो योजना वास्तविक मागको आधारमा छनौट गरिएको हुनाले यसले दिगो रूप लिन सक्ने देखिन्छ। कुल लाभान्वित परिवार सङ्ख्या 15 रहेको यो योजनाको निर्माण सम्पन्न भएको छोटो अवधिमै आफ्नो 115 रोपनीको प्रभाव क्षेत्रभित्र बालीको उत्पादकत्व 3-4 मेट्रिक टनले वृद्धि हुनुलाई महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। सिंचाइ सुविधा हुनु अघि 145% बाली सघनता रहेको यस क्षेत्रमा सिंचाइ सुविधा प्राप्त भएपछि 275%ले बाली सघनतामा वृद्धि भएको छ। 12 महिना विभिन्न थरीका आयमूलक तरकारीको उत्पादनमा संलग्न भएका छन् यहाँका महिलाहरू। यो योजना ल्याउन के कस्ता प्रयासहरू गरियो त? यो ल्याउनको लागि उहाँहरू अब हाम्रो सहकारीमा आबद्ध भएर बस्नु भएको सदस्यहरू हो र उहाँहरूले कृषि खेती हामी गर्छौँ भनेर कृषि कार्यालयमा जानुभएछ। त्यसपछि कृषिले चाहिँ एउटा सहकारीको सिफारिस लिएर आउनुहोस् भनेर भन्नुभएछ र हामीले चाहिँ यो एउटा सहकारीको सदस्यहरूलाई चाहिँ म अध्यक्ष भएको नाताले उहाँहरूलाई यो सिफारिस दिएर यो सिँचाइ ल्याउनको लागि चाहिँ मैले हाम्रो संस्थाले सहयोग गरेको छ। सरकारद्वारा तयार गरिएको सहकारी खेतीमा आधारित साना सिँचाइ स्किम कार्यक्रम कार्यान्वयन निर्देशिका 2061 बमोजिम निर्माण भएको यो योजना सहकारिताको सिद्धान्तभित्र रही सञ्चालन हुने गर्दछ। समूहलाई जिल्ला कृषि विकास कार्यालयले योजनाको लागत इस्टिमेट तथा सम्भाव्यताको आधारमा बढीमा 3 लाख रुपियाँसम्म अनुदान दिन सक्दछ। सहकारी खेती प्रणाली अन्तर्गत गठित समूहले सहकारी ऐन 2048 अनुसार नै योजनाको कार्यान्वयन तथा सञ्चालन गर्नुपर्दछ। सहकारी खेतीमा आधारित साना सिँचाइ आयोजनाका लागि तराईमा 10 हेक्टर, पहाडमा 5 हेक्टर र उच्च पहाडमा 2 हेक्टरसम्मको जग्गाहरू एकीकृत गरी सिँचाइ कार्यक्रमको लागि उपभोक्ता समिति वा समूह बनाई योजना माग गर्न सकिन्छ। आयोजनाको उपलब्धि तथा सफलताका बारेमा
थप प्रकाश पार्दै जिल्ला कृषि विकास कार्यालय तनहुँका वरिष्ठ कृषि विकास अधिकृत विष्णु अर्याल, जामुने गाविसको गुणादी भन्ने यो स्थानमा लिफ्ट प्रविधिमा आधारित सिँचाइ योजना सम्पन्न भयो। यसबाट यो सहकारीमा आधारित साना सिँचाइ योजनाबाट संस्थामा आबद्ध भएका बहुसङ्ख्यक महिला दिदीबहिनीहरूले यस आयोजनाबाट लाभ पुगेको महसुस गर्नुभएको छ। यो आयोजना यहाँ सम्पन्न हुनुभन्दा पहिला उहाँहरूले मकै, मास, भटमास, कोदो आदि जस्ता बालीहरू लाउनुहुन्थ्यो भने यस वर्ष उहाँहरूले बसन्ते मकै, गहुँ, केराउ, टिपिएस आलु र विभिन्न किसिमका लहरी बालीहरू पनि यहाँ उहाँहरूले उत्पादन गर्न थालिसक्नु भएको छ। त्यस कारणले यसलाई यसबाट हामीहरूलाई पनि हौसला मिलेको छ कि हामीले सम्पादन गरेको आयोजनाबाट कृषकहरूलाई लाभ पुग्न सकेको छ। जुन सक्रियतामा यहाँका सहकारी संस्थामा आबद्ध कृषकहरूले यो आयोजनालाई सम्पन्न गर्न सहयोग गर्नुभयो, सक्रिय रहनुभयो, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सहकारिताको सिद्धान्त अनुरूप सञ्चालन हुने, दलित तथा पिछडिएका वर्ग लाभान्वित हुने, जनसहभागिता जुट्न सक्ने, वातावरणीय असर कम पर्ने तथा योजना छनौट भएपछि सोही वर्षभित्र निर्माण पूरा हुन सक्ने देखिएमा माग गरिएका सिँचाइ स्किमहरू कार्यान्वयनका लागि छनौट हुन सक्दछन्। योजना छनौट तथा व्यवस्थापनका सम्बन्धमा जिल्ला कृषि विकास कार्यालय तनहुँका कृषि प्रसार अधिकृत गोविन्द प्रसाद अधिकारी भन्नुहुन्छ, सहकारी भनेको सहयोग, समन्वय अनि सहभागिता र सबै कुरा जुट्न सक्ने, त्यसमा पनि दलित र महिलालाई बढी प्राथमिकता दिनुपर्ने भन्ने हाम्रो मान्यता अनुरूप हामीले महिला बाराई महिला बहुद्देशीय सहकारी संस्था यहाँ अवस्थित रहेको र अत्यन्त सक्रिय रहेको र जग्गा उहाँहरूको जुन कमान्ड क्षेत्र यो चाहिँ हामीले सिँचाइ आयोजना सञ्चालन गरेको कमान्ड क्षेत्र छ, त्यहाँ सिँचाइको बिल्कुलै अभाव भएको र पानीको स्रोत प्राचुर्य भएको र त्यसलाई युटिलाइज गर्न सकेमा हाम्रो चाहिँ यहाँको विकास हुन सक्ने सम्भाव्यता देखेको हुनाले यो ठाउँलाई हामीले सबभन्दा पहिला छनौट गरेका हौँ र चाहिँ यसलाई प्राथमिकता दिएका हौँ र उहाँहरूको सहयोगले नै यो व्यवस्थापनको कार्य सम्भव भएको हो। जीविकोपार्जनको लागि अभिन्न अङ्गको रूपमा रहेको कृषि व्यवसायलाई यो लिफ्ट सिँचाइ आयोजना जस्तो सानो आयोजनाले पनि प्रशस्त सहयोग गरेको देखिन्छ। यस क्षेत्रका लागि कृषि पर्यटनको समेत सम्भावना बोकेको यो योजना क्षेत्र तथा समूहको गतिविधिहरू अन्य यस्तै क्षेत्रका लागि नमुना समेत हुन सक्दछ। यसै सन्दर्भमा सहकारी खेतीमा आधारित साना सिँचाइ स्किम कार्यक्रमका बारे थप प्रकाश पार्दै कृषि प्रसार निर्देशनालयका कार्यक्रम निर्देशक प्रवीण लाल श्रेष्ठ, अहिलेको मतलब नेपालको कृषि विकास कार्यक्रम चाहिँ कृषक समूहको चाहिँ उसमा आधारित भएकोले अब यो चाहिँ मतलब अब चाहिँ के सहकारीमा आधारित साना सिँचाइ कार्यक्रम भाषामा चाहिँ सहकारीमा आबद्ध भएको किसानले चाहिँ सञ्चालन गर्ने अच्छा एउटा चाहिँ त्यो भएको कार्यक्रम भएकोले पछि गएर यो चाहिँ मतलब हाम्रो जो किसानको समूह छन् जो चाहिँ किसान समूह परिपक्व भएका समूह जो पुरानो जो तपाईँको अलिकति राम्रो काम गरेर अलिकति चाहिँ सक्षम भएका किसानको समूहले तिनीहरूलाई भाषामा चाहिँ हामीले पछि सहकारीमा चाहिँ त्यसलाई पनि सहकारीमा आग्रह गरेर सहकारी संस्थामा रूपमा चाहिँ अच्छा दर्ता गरेर त्यसबाट भाषामा चाहिँ सहकारी कृषक सहकारी संस्थाहरू को रूपमा विकसित गरेर त्यसले तपाईँको चाहिँ कृषि विकासको चाहिँ विभिन्न आयाममा चाहिँ त्यसले अच्छा सेवा पुर्याउने भएकोले यो चाहिँ यो कार्यक्रमको चाहिँ महत्त्व निकै राम्रो छ। कृषि विकासका लागि सिँचाइका विविध प्रणाली तथा प्रयोगहरू उपलब्ध भइरहेको हालको समयमा साना योजना तथा उपभोक्ता स्वयंले नै व्यवस्थित गर्न सक्ने योजनाहरू नै क्रमशः विस्तार गर्दै लैजानु अहिलेको मुख्य आवश्यकता पनि हो। त्यसैले यसतर्फ सरकारले पनि चासो दिई यस्ता कार्यक्रमको कार्यान्वयनका लागि बजेट छुट्याउँदै आएको छ। तसर्थ कृषि व्यवसायको समुन्नतिका लागि सम्बद्ध कृषक स्वयंले समेत यस्तो कार्यक्रमको छनौट तथा कार्यान्वयनमा चासो देखाउन सकेमा मात्र कृषि विकासका पक्षमा सकारात्मक प्रगति हुन लागेको मान्न सकिन्छ।